दर्शक महानुभावहरू नमस्कार। शहरदेखि सुदूरसम्म घटना दुर्घटना र आपत विपत मात्र होइन, नागरिकका कुनै पनि समस्यामा हामी उपस्थित हुन्छौं र हामी प्रश्नसँग देखाउँछौं छर्लङ्ग। कार्यक्रम अन द स्पोर्टमा स्वागत छ। म राजु श्रेष्ठ। पक्कै पनि यति बेला मुलुक लकडाउनमा छ। 4 पटकको लकडाउन र आज 40औं दिन पुगिसकेको छ र यो 40औं दिनमा सबै सामान्य स्थानीय व्यक्तिहरू र त्यसै गरिकन स्थानीय व्यक्तिलेसँग आबद्ध रहेका उद्योगहरू, कलकारखानाहरू र त्यसै गरिकन व्यवसायहरू, कृषिहरू सम्पूर्ण क्षेत्र यति बेला लकडाउनमै परेको छ। विद्यार्थी, युवा, वृद्ध, वृद्धा सबै विद्यार्थीहरू अहिले पढ्न नपाएर लकडाउनमा परेका छन् भने युवाहरू आफ्नो काममा, आफ्नो अन्य ठाउँहरूमा जान नपाएर, त्यसै गरिकन उद्योगिक व्यवसायहरू आफ्नो कल कारखाना सञ्चालन गर्न नपाएर लकडाउनमा परेका छन्। र यसै सन्दर्भलाई लिएर, यसै विषयवस्तुलाई लिएर न्युज 24 टेलिभिजनले स्थानीय तहमै पुगेर, नागरिकको घर दैलोमै पुगेर त्यहाँका के समस्याहरू छन् ती समस्याहरूलाई दृष्टिगत गरी ती समस्याहरूलाई जस्ताको त्यस्तै देखाउने र प्रत्यक्ष प्रसारण मार्फत देखाउने हामीले जमर्को गरेका छौँ र त्यही सोच लिएर हामी यति बेला देश दौडामा निस्किसकेका छौँ र आज हामी धादिङ जिल्लामा पुगेका छौँ। धादिङ जिल्ला त्यसो त पछिल्लो समयमा एउटा औद्योगिक कोरिडोरको रूपमा, कृषि पकेटको रूपमा चिनिए पनि यसलाई विशेषतः चिनिने भनेको क्रसर र यहाँ क्रसरको कारणले पनि चिनिन्छ र त्यो क्रसरको आज हामी सन्दर्भ कोट्याउन गइरहेका छौँ। जस्तो यति बेला लकडाउन छ, परियोजनाहरू बन्द छन् र पछिल्लो समयमा नेपाल सरकारले परियोजनाको कार्य र निर्माण सामग्रीलाई नरोक्ने भन्ने एउटा निर्णय गरिसके पश्चात अहिले हामी आउँदै गर्दा बाटोमा धादिङ र काठमाडौँको बीच सिमानामा पर्ने खत्री पौवा खोलामा करिब 100औं ट्रिपरहरू आफ्नो भित्र काठमाडौँ प्रवेश गर्नको लागि बाटो कुरेर बसेको छ। यो लकडाउनमा जस्तो निर्माण सामग्रीहरू र परियोजनाको लागि आवश्यक सामग्रीहरू जान्छ भने त्यसो त हेर्ने हो भने सबैको कुनै न कुनै आवश्यकता परिरहेकै छ यो लकडाउनभित्र। र यो खाली अहिले परियोजनाको लागि र निर्माण सामग्रीको लागि मात्रै छोडेको कारणले पनि स्थानीय बासिन्दामा एउटा असन्तुष्टि भन्ने हामीले देखेका छौँ। हो, यसै समसामयिक विषयलाई लिएर आज हामी कुराकानी गर्न गइरहेका छौँ धादिङ जिल्लाबाट प्रत्यक्ष प्रसारण मार्फत। र हामीसँग सबैभन्दा पहिले आउँदै हुनुहुन्छ बागमती प्रदेश क्रसर सङ्घ अध्यक्ष गणेशलाल श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो यति बेला तपाईँहरूको अब क्रसरहरू चलिरहेको छ र ट्रिपरहरू पनि अहिले लामबद्ध भएर लागिरहेको छ। यो के को लागि, परियोजनाको लागि हो या कतै लगेर यसलाई फेरि त्यहाँ स्टोर गरेर त्यहाँ बिक्री वितरणको लागि? प्रश्न पारिदिनुहोस्। होइन, यो चाहिँ जुन राष्ट्रिय योजनाको कामको लागि जस्तै एयरपोर्ट बनिरहेको छ, यो बागमती करिडोरहरू छन्, जो चाहिँ टिपर चालक, जुन टिपरका चाहिँ मालिकहरूले जुन त्यो ठाउँमा काम गरिरहेका छन् त्यसको पास मार्फत चाहिँ अहिले जुन जति गाडी भन्नुभयो तपाईँले 100 गाडी भन्नुभयो, तर यो चाहिँ गाडी चाहिँ परियोजनाको लागि गइरहेको छ होइन। यो राष्ट्रिय योजना कामको लागि गएको हो, टिपरहरू जम्मैको पासको व्यवस्था भएर गएका हुन्। तर हामी कहाँ लगभग 1200-1500 गाडी छन्, तर अहिले चाहिँ चलेको भने गाडी चाहिँ त्यही 100को हाराहारीमा चाहिँ यो पासको व्यवस्था मिलाएर चलेका छन्। तैपनि अहिले टिपरहरू जुन हजुरले भन्नुभयो रोकिरहेको छ भन्नुभयो, त्यो टिपर रोक्नु चाहिँ के हो भने योभन्दा अगाडि जुन राज्यले लगाएको चाहिँ टिपरलाई चाहिँ दिउँसोमा चाहिँ गुड्न नदिएर बेलुका मात्रै गुड्न दिने भनेर जुन लगाइएको छ त्यसलाई फेरि निरन्तरता दिया हो कि भन्ने चाहिँ कुरा आछ। त्यो भएको कारणले कम्तीमा त्यो करिडोरको जुन यो चाहिँ राष्ट्रिय योजना कामको लागि चाहिँ गएको टिपरहरूलाई चाहिँ कम्तीमा नाडुङ्गाले रोकेर राखेको छ धादिङ र काठमाडौँको सिमानामा। त्यो रोक्नु हुँदैन थियो, किनभने यो त चाहिँ कुनै कसैको घर बनाउन लागि, कसैको चाहिँ व्यक्तिगत प्रयोजन लागि लगाए त होइन। सामानहरू जब सबै चाहिँ यो चाहिँ राष्ट्रिय योजना कामकै लागि लिएर गएको कारणले चाहिँ छोड्नुपर्छ भन्ने नै हो हाम्रो। जस्तो यसमा पक्कै पनि एउटा सामाजिक दूरी कायम गर्नुपर्छ नेपाल सरकारको नियमअनुसार, अन्तर्राष्ट्रिय नियमअनुसार। त्यसै गरिकन सेनिटाइज तपाईँको प्रयोग गर्नुपर्छ, त्यसै गरिकन मास्क लगाउनुपर्छ। तर अहिले हामीले कतिपय ट्रिपरहरूमा हेऱ्यौँ न मास्क छ, न तपाईँको ग्लोभ्स छ, न त्यस्तो कुनै प्रकारका उहाँहरूले एउटा सावधानी अपनाउनु भएको छ। यतातिर तपाईँहरूको ध्यान नगएको हो या तपाईँहरूले दिएर पनि उहाँहरूले व्यवस्था गरेको?
होइन, हामीले चाहिँ प्रत्येक टिपर ड्राइभरहरूलाई प्रत्येकलाई चाहिँ हामीले चाहिँ व्यवसायलाई के भनेको छ भने प्रत्येक गाडीमा चाहिँ सेनिटाइजरको चाहिँ व्यवस्था गर्नुपर्छ र चाहिँ मास्कको व्यवस्था गर्नुपर्छ र उहाँहरू चाहिँ जुन चाहिँ गाडी जुन गन्तव्यसम्म पुग्नुपर्ने हो त्यो गन्तव्यसम्म पुगेर चाहिँ ऊ गाडीबाट ओर्लिनै आवश्यकै पर्दैन। जुन आफ्नो फ्याक्ट्रीसम्म आउने बेला त्यो भएको कारणले ड्राइभरहरूलाई र खलासीको चाहिँ डिस्टेन्स त हुन्छ नै, टिपरमा बस्दाखेरि चाहिँ 3 फिट भनेको छ, त्यो 4-5 फिट डिस्टेन्स हुन्छ नै, तर सेनिटाइजर र चाहिँ मास्क चाहिँ अनिवार्य चाहिँ युज गर्नुपर्छ, त्यो लगाउनुपर्छ भनेर हामीले। तपाईँहरूले भन्नु मात्रै भएको चाहिँ यसको अनुगमन चाहिँ छैन, अहिलेसम्म गर्न सक्नु भएको छैन? होइन, अनुगमन पनि नगरे होइन, गरेका छौँ हामीले। अस्ति भर्खरै हामीले गऱ्यौँ नागढुङमा होइन, अनुगमन त गरिरहेकै छौँ। कतिपयले चाहिँ के गर्छ भने त्यो मास्क लिएर राखिदिएका छन्, तर हामीले चाहिँ उहाँहरूले के भने तपाईँ लाउनुहोस्, यो आफ्नो लागि हो नि त, यो अरूको लागि होइन, आफ्नै लागि हो। त्यो भएको कारण तपाईँले युज गर्नुपर्छ। सेनिटाइजर तपाईँको जहाँ चाहिँ लोड गर्नुहुन्छ त्यहाँ लगाउनुहोस्, जस्तो अनलोड ठाउँमा पुग्नुहुन्छ त्यहाँ अनलोड गर्नुहुन्छ त्यहाँ लगाउनुहोस्। ओर्लिन पर्दाखेरि सम्भावना ओर्लिँदैन, यदि परिहाल्यो भने पनि ओर्लेर उक्लिने फेरि सेनिटाइजर चाहिँ लगाएर मात्रै उक्लेर चाहिँ गाडी चलाउनुहोस् भनेर हामीले भनेकै छौँ। जस्तो यहाँले भन्नुभयो 200 करिब ट्रिपरहरू अहिले ओसार पसार गरिरहेछ, ढुवानी गरिरहेछ र यहाँ करिब 1200 छ। त्यो 200 ट्रिपर एकजना मात्रै भाग्यमानी परेको हो या त्यो 200 ट्रिपरमा सबैले मौका पाउँछ काम गर्ने चाहिँ? होइन, यो यसो अब हजुरलाई भन्नुपर्दाखेरि हाम्रो यहाँ चाहिँ स्वरोजगार चाहिँ ड्राइभरहरू गाडी चाहिँ मालिकहरू बढी छन्, व्यवसायहरू। अब उनीहरूको पहुँच त्यहाँ पुग्न नसकेको हुनसक्छ, किनभने यो त तपाईँको ठुला ठेकेदारसँग चाहिँ सम्बन्धितको चाहिँ पास हो यो। किनभने अब करिडोर भनेको तपाईँ बागमती करिडोर भन्नुहोस्, अहिले जुन अहिले एयरपोर्ट बनिरहेको छ त्यो भने ठुलो ठेकाको चाहिँ हुन्छ। त्यो भएको कारणले एउटा कुनै कम्पनीले उनीहरूलाई सामान सप्लाई गरेको हुन्छ, त्यो सामान सप्लाई गरेपछि त्यसले मात्रै पाउँछ पास चाहिँ। वास्तवमा चाहिँ जो स्वरोजगार हो उसले चाहिँ पाउने होइन, तर उसले पाछ धादिङको हकमा। खासै भन्यो भने अहिले जुन 200 टिपर तपाईँ हजुरले भन्नुभयो अहिले चलि पर डे धादिङबाट गएको छ, किनभने क्रसरहरू यही धादिङमा भएको र बालुखानी धादिङमा भएको कारणले अलि बढी चापहिँडा भएको हो। तर चाहिँ धादिङकै वास्तवमा धादिङकै व्यवसायी भनेको त्यसमा 15 देखि 20% भन्दा छैन। अनि त्यसमाथि पनि सबै फेरि परेका छैनन्? छैन, त्यो त पर्ने कुरै भयो। तपाईँ 1200 टिपरमा अहिले चाहिँ 150-200 टिपर गुडिरहेको अवस्था हो अहिलेसम्म। किनभने जस्तो यसमा कतिको लगानी छ यहाँ ट्रिपरको? यो धादिङ जिल्लामा मात्रै ट्रिपर कतिवटा छन् र त्यसमा कति कुल लगानी होला? हाम्रो धादिङको जिल्लामा तपाईँको 1000 देखि 1200 वटा टिपर छन्। यसको लगभग चाहिँ 4-4.5 अर्बको लगानीमा चाहिँ हाम्रो चाहिँ जुन व्यवसायहरू छन् 4-4.5 चाहिँ अर्ब लगानी छ। जस्तो अहिले छोटोमा भन्नुपर्दा अहिलेको अवस्था के छ? ट्रिपर व्यवसायी र त्योसँग आबद्ध यो कर्मचारीहरू जस्तो त्यसमा स्टाफहरूको अवस्था के छ छोटोमा? अब अहिले यस्तो छ, अब स्टाफहरू कर्मचारीहरू जुन हाम्रो जुन चाहिँ कम्पनीहरूको छ उनीहरूले तलब त दिएकै छन्, तलब दिनै पर्छ, किनभने उनीहरूको रोजीरोटी कुरा हुन्छ, त्यो रोजी कुरा दिएकै छ, दिनै परेको छ। र अहिले समसामयिक अब यो त विश्वको चाहिँ महामारी कुरा हो, यो नेपालको मात्रै पनि होइन होइन, लकडाउनको बेला छ, राज्यलाई हामीले सहयोग गर्नुपर्छ भनेर हामीले गरिसकेका छौँ। र अहिले चाहिँ हाम्रो चाहिँ के हो भने अब जुन चाहिँ मजदुरहरू छन् जति चलेका छन् उनीहरूले त भत्ता आउँछ, सबै कुराहरू फुलफिल होला, तर नआउनेको चाहिँ सम्बन्धित व्यवसायीहरूले चाहिँ म्यानेजमेन्ट गरेका छन् उनीहरूले। हस्, धन्यवाद। धन्यवाद। पक्कै पनि यति बेला हामीले ट्रिपर बागमती प्रदेश क्रसर सङ्घका अध्यक्ष गणेशलाल श्रेष्ठसँग कुरा गऱ्यौँ। उहाँको भनाइअनुसार सामाजिक दूरीको लागि पनि हामीले आग्रह गरेका छौँ र स्वास्थ्य सामग्री पनि हामीले वितरण गरेका छौँ, तर केहीले लगाइदिएको छैन र पक्कै पनि हामी अहिले बाटोमा आइरहँदा कसैले पनि लगाएको भेटेनौँ। पक्कै पनि फेरि अब प्रहरी प्रशासनलाई देखिसकेपछि लाउने होला, तर हामीलाई हेरिरहनुभएका ट्रिपक चालक र सहचालक सबैलाई हामी के आग्रह गर्न चाहन्छौँ भने यो हाम्रो आफ्नो लागि हो, न त्यो ट्राफिक प्रहरीको लागि हो, न नेपाल प्रहरीको लागि हो, न यो ट्रिपर व्यवसायी सङ्घको लागि हो। तसर्थ तपाईँ हामीलाई हेरिरहनुभएछ भने कम्तीमा यदि भिडभाडमा जाँदैछौँ, यात्रा गर्दैछौँ भने अवश्य पनि हामी मास्क लगाउँ, ग्लोभ्स लगाउँ, यति चाहिँ हाम्रो आफ्नो लागि हो। र यसै गरी म फेरि पनि एकजना अर्का युवा व्यवसायी दिलीप पौडेललाई म जोड्न गइरहेको छु। उहाँ यहीँको धादिङमा का व्यवसायी हुनुहुन्छ र युवा पनि हुनुहुन्छ र उहाँले यति बेला लकडाउनलाई कसरी लिनुभएको छ त्यो हामी सोध्दैछु। जस्तो यहाँको युवा व्यवसायी पनि हुन्छ, लकडाउनलाई यहाँले कसरी लिनुभएको छ? धन्यवाद न्युज 24 टेलिभिजनलाई। यहाँ धादिङमै आएर जुन हामीलाई सोध्ने अवसर दिनुभयो त्यसको लागि न्युज 24लाई धन्यवाद दिन चाहन्छु। अब यो विश्वव्यापी रूपमा फैलिरहेको यो चाहिँ कोरोना भाइरसको कारणले गर्दा हामी यो विश्वमै लकडाउन भइरहेको अवस्थामा नेपालमा पनि लकडाउन भएको छ। यो लकडाउनको अवस्थामा हामीले सरकारको निर्णयलाई स्वागत गरेर पूर्ण रूपमा लकडाउन पालना गरेर हामी व्यवसायी मजदुरहरू र म टिपर व्यवसायीको उपाध्यक्ष नै हो, सम्पूर्ण मजदुरहरू र हामी व्यवसायीहरू आफ्नो घरभित्र लकडाउन भएर बसेको अवस्थामा छौँ र यो लकडाउनले गर्दा परेको असरहरू त धेरै नै छन्, तर तैपनि हामी यस लकडाउनलाई चाहिँ सरकारको निर्णयलाई स्वागत गर्दै आफ्नो व्यवसायलाई ठप्प बनाउँदै र आफ्नो उद्योग कारखानालाई चाहिँ बन्द गर्दै हामी सरकारको निर्णयलाई स्वागत गर्दै यसलाई पूर्ण रूपमा कार्यान्वयन गरेर घरभित्रै बसेको अवस्था छ। जस्तो दिलीपजी, यहाँ युवा व्यवसायीको रूपमा हामीले यहाँ निम्ति आएको छौँ।
अहिले ट्रिपरले जे जति भए पनि कामहरू पाउन थाल्यो, त्यसै गरिकन तपाईँको यो धादिङ जिल्लामा यहाँ त थुप्रै पसलहरू छन्, जस्तो होटलहरू छन्, उहाँहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सरकारसँग? जस्तो म एउटा टिप्पर व्यवसायी, कर्सर व्यवसायी पनि भएको नाताले म त्यसमा मात्र रिलेटिभ नभइकन हाइवेमा हिँड्दाखेरि चल्दा देख्दा र त्यहाँ भोगेका व्यवसायीले भोगेका समस्याहरू पनि म अलिकति जानकार छु र त्यसको लागि चाहिँ सम्पूर्ण व्यवसायीहरूले म टिप्पर व्यवसायी, कर्सर व्यवसायी साथै होटल व्यवसायीहरूलाई चाहिँ म यो लकडाउनको अवस्थामा परेको समस्या राज्यले चाहिँ जुन हामीलाई के अरे जुन किस्तामा हामीले अहिले असार मसान्तमा हाम्रो क्लोजिङ आउँछ भने त्यो असार मसान्तमा क्लोजिङको अवस्थामा व्यवसायीले होटल व्यवसायी भनौँ, कर्सर व्यवसायी भनौँ, टिप्पर व्यवसायीले किस्ता तिर्न सक्ने अवस्था छैन यो बन्दको कारणले गर्दा। यसको टाइम एक्सटेन्सन गर्ने हो कि यो राज्यले विशेष ध्यान दियोस् र व्यवसायलाई मर्का नपरोस् कि जब कि अहिले व्यवसाय धाराशायी अवस्था हुने अवस्थामा छ, त्यो व्यवसायलाई मध्यनजर गर्दै राज्यले सुनिश्चित खालको एउटा निर्णय ल्याओस्। त्यसको लागि हामी राज्यलाई अपिल गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ र यहाँ भएका स्वरोजगार व्यवसायीहरू पनि नडुबुन्, होटल व्यवसायी नडुबुन्, कृषक पनि नडुबुन्, समग्र धादिङ मात्र नभइकन देशैभरिका चाहिँ व्यवसायीहरू यही कारणले गर्दाखेरि नबुडौँ। यसलाई एउटा निश्चित खालको चाहिँ एउटा क्राइटेरिया बनाएर चाहिँ राम्रो खालको एउटा चाहिँ प्याकेज बनाएर सरकारले ल्याओस् र त्यसको लागि हामी सरकारको लकडाउनलाई स्वागत पनि गर्न चाहन्छौँ र व्यवसायलाई चाहिँ विशेष ध्यान दियोस् सरकारले भन्न पनि चाहन्छौँ। हस्, धन्यवाद। पक्कै पनि यति बेला नेपाल सरकारलाई होइन, हामीलाई नै साथ र सहयोग गर्ने बेला छ। किनभने लकडाउनमा घरभित्र बस्नु भनेको सरकारलाई त हो पनि, सरकारको आग्रहलाई मान्नै पर्छ र सँगसँगै हामी आफ्नो परिवारको लागि पनि यो सबैभन्दा महत्त्वपूर्ण कुरो छ र यसलाई सबैले पालना गर्नै पर्छ, यो हाम्रो लागि हो। र यसै गरी म अब नेपाल टिप्पर तथा ट्रक व्यवसायी सङ्घका पूर्व अध्यक्ष कृष्ण पन्तजीलाई म यहाँ निम्त्याउँदैछु, जस्तो उहाँ अहिले हामीसँगै हुनुहुन्छ र यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। जस्तो टिप्पर र यो ट्रक व्यवसायी यहाँ हुनुहुन्छ है, अहिले त सबै घरमा थन्किएको छ, के छ यसबाट कस्तो हुन्छ, यसको प्रभाव तपाईँहरूलाई ट्रक र टिप्परलाई कतिसम्म पर्न सक्छ? यसको प्रभाव त चाहिँ असर त धेरै छ, किनभने अब लगभग यो धादिङ क्षेत्रमा मात्रै कम्तीमा 1000देखि 1200-1300को हाराहारीमा टिप्परहरू छन्। त्यस्तै सँगसँगै अब ट्रकहरू पनि चाहिँ कम्तीमा पनि चाहिँ 1000को हाराहारीमा यो धादिङ जिल्लामाहरू छन्। समग्रमा भन्दा म नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिको पूर्व अध्यक्ष र हाम्रो चाहिँ केन्द्रीय कार्यालय कलङ्की र हाम्रो आबद्ध लगभग 3000 जति ट्रक टिप्परहरू, मिनी ट्रकहरू हाम्रोमा आबद्ध छन्। त्यसमा अहिले लगभग त्यो अधिकांश त्यो केही चाहिँ पास लिएर चाहिँ चलेका बाहेक अधिकांश 5% जति चाहिँ चलेका बाहेक अरू 95% ठप्प भएको छ। यसले राज्यको दैनिक त्यसमा चाहिँ दैनिक आय आर्जन गर्ने चाहिँ सरकार मजदुरदेखि लिएर मजदुरहरूदेखि लिएर व्यवसायमा चाहिँ ठुलो असर परेको छ। जस्तो त्यो टिप्पर र ट्रकहरू जति पनि छन् ती सबै बैंकबाटै के भन्छ ऋण लिएरै गरेको हुन्छ है। त्यो अबको दिनमा तपाईँहरू त्यसको किस्ता, त्यसको सावा तिर्ने तयारी कसरी गर्दै हुनुहुन्छ? राज्यलाई त्यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ? अहिले त अब राज्यले एउटा चाहिँ नीति नियम ल्याएको छ, कम्तीमा किस्ता तिर्न नसक्दाखेरि जति समय यो लकडाउन चाहिँ हुन्छ त्यति अवधिको चाहिँ किस्ता तिर्नु पर्दैन। सम्बन्धित जुन बैंकबाट ऋण लिएको छ त्यो बैंकले चाहिँ त्यो किस्ता चाहिँ लकडाउन खुलेपछि तिर्न मिल्छ, जरिवाना लाग्दैन भनेको छ। तर त्यो भए तापनि व्यवसायलाई के हुन्छ भने यो किस्ता थप्पिएर जान्छ। किस्ता चाहिँ किन अहिले यो 2 महिना लकडाउन हुँदा 2 महिनाको किस्ता चाहिँ थप्पिँदा तेस्रो महिनामा खुल्दाखेरि 3 महिनाको किस्ता व्यवसायले तिर्न सक्दैन र आम्दानी नभएपछि तिर्न नसक्ने भएको कारणले राज्यले जुन चाहिँ किस्ताको चाहिँ बैंकलाई चाहिँ त्यो भने पनि अब हाम्रो माग भने चाहिँ के हो भने अब चाहिँ 2 महिना 3 महिना जहिले चाहिँ खुल्छ, खुल्दाखेरि पनि सुरुको 1 महिनाको अवधि पर जति महिना चाहिँ यो भयो त्यसको चाहिँ अब चाहिँ 5 वर्षको लागि छ भने 5 वर्ष 3 महिना बन्द हुँदा 5 वर्ष 3 महिनाको चाहिँ किस्ताको सेड्युल भन्नुहोस्, त्यो हामी अनुरोध गर्न चाहन्छौँ। भनेपछि त्यो जुन किस्ता बराबरको रकम हुन्छ त्यसलाई फेरि डिभाइड गरेर 5 वर्षमा पुर्याउनु पर्यो हैन? हजुर, त्यसो गर्दा चाहिँ तपाईँहरू तिर्न सक्नुहुन्छ। पुर्याउने भन्दा पनि जो जति महिना चाहिँ हामी यो बन्द भयो नि त्यो बन्द भएको चाहिँ अर्को चाहिँ जस्तै हामीले 5 वर्षको लागि लिएको थियौँ भने अब 3 महिना चाहिँ यो 2 महिना चाहिँ बन्द भयो भने 2 महिना 5 वर्ष 2 महिना चाहिँ यो किस्ताको सेड्युल पुगोस् भन्ने कुरा हो। जस्तो अब तपाईँसँग पनि म फेरि पुनः त्यही प्रश्न गर्न गइरहेको छु, जस्तो अघि मैले टिप्पर क्रसर सङ्घको अध्यक्षलाई गरेको थिएँ। यो अहिले जुन गइरहेको छ एउटा टिप्पर चलाएर गइरहेको छ एकदम अत्यावश्यक
परियोजनाका सामग्रीहरू बोक गरेर गइरहेको छ र तपाईँहरू आफै पनि ग्लोभ्स लाउनु भएको छ, मास्क लाउनु भएको छ, तर क्रसर चलाएर यो ट्रिपर चलाएर हिँड्ने सहचालक र चालकहरूले चाहिँ त्यस्तो केही नलगाएर त्यत्तिकै चलाएर हिँडिरहेको छ। यतातिर तपाईँहरूको ध्यान नगएको हो या अनुगमन अलिकति फितलो भएकै हो तपाईँहरूको? किनभने यो तपाईँहरूले नै भोलिको यो रिस्क त तपाईँहरूले नै बेहोर्नुपर्छ नि सर्वप्रथम त। अब यो विषयमा हाम्रो ध्यान नगएको होइन। हामीले प्रत्येक ड्राइभरहरूलाई त्यो भनेको छौँ, मास्क उपलब्ध गराएको छौँ। अहिले वास्तवमा चलेको जम्मा धादिङमा टिपरहरू चाहिँ चलेको जम्मा चाहिँ 3 दिन भयो, आज 3-4 दिनदेखि भएको छैन। त्यो पनि के हो भने एकदम न्यून मात्रामा जसको चाहिँ राष्ट्रिय गौरवको आयोजनासँग प्रत्यक्ष चाहिँ सरकार भएर त्यहाँका चाहिँ ठेकेदारहरूसँग जसको लिङ्क छ, त्यहाँ सामान उपलब्ध गराउने भनेर जसले पास लिनुभएको छ त्यतिलाईको मात्रै टिपरहरू चलेको छ। र त्यसमा पनि हामीले चाहिँ बकै त त्यो ड्राइभरहरूलाई चाहिँ सेनिटाइजर उपलब्ध गराएको छौँ। लोड गर्ने ठाउँमा पनि जहाँ चाहिँ सामान लोड हुन्छ त्यहाँ लोड हुने ठाउँमा पनि अलि चाहिँ त्यहाँ चाहिँ लोड गर्दाखेरि चाहिँ पैसा तिर्ने ठाउँमा पनि चाहिँ जुन सामाजिक दूरी कायम गर्न भनेका छौँ त्यहाँ पनि ग्लोभ्सको व्यवस्था गरेका छौँ, मास्कको व्यवस्था गरेका छौँ। अब ड्राइभरहरूले यदि त्यसलाई हेल्थ चक्रियाको रूपमा प्रयोग नगरेको हो भने हामी फेरि त्यो कडाइका साथ त्यो लागू गर्न चाहिँ हामी ड्राइभरहरूलाई अनुरोध गर्छौँ। हस्, धन्यवाद। हस्, धन्यवाद। र फेरि उहाँसँग पनि हामीले कुरा गऱ्यौँ, नेपाल ट्रिपर तथा ट्रक व्यवसायी सङ्घका पूर्व अध्यक्ष कृष्ण पन्त, र उहाँको पनि अनुरोध त्यही छ र हामी सबैको अनुरोध त्यही छ र हामी बारम्बार त्यही अनुरोध गर्छौँ, कृपया तपाईँहरूलाई प्रदान गरेको मास्क र ग्लोभ्स चाहिँ भिडभाडमा जाँदा, कामहरू गर्दा, यात्रा गर्दा चाहिँ अनिवार्य लगाइदिनुहोस्। किनभने त्यसले हाम्रै जीवन जोगाउँछ, हाम्रै जीवन सुरक्षाको लागि हो। र यसै गरिकन अब यी कुराहरू भइरहँदा अब यहाँ म सहायक प्रमुख जिल्ला अधिकारी धादिङ जिल्लाका रुद्रबहादुर मल्ललाई पनि यहाँ म बोलाउन चाहन्छु र उहाँ पनि हामीसँगै हुनुहुन्छ र उहाँसँग पनि अब के कस्ता व्यवस्थाहरू यहाँ भएको छ स्वास्थ्यलाई लिएर, जस्तो क्वारेन्टाइनलाई लिएर, जस्तो अब यहाँ एउटा सङ्क्रमित पनि फेला परिसकेको अवस्था थियो जुन अहिले नेगेटिभ आएर अहिले उहाँ आफ्नो घरमा त्यही क्वारेन्टाइनमै बसिरहनु भएको भन्ने हामीले जानकारी पनि पाएको छु। यी सबै कुराहरूमा हामी उहाँसँग केही कुराकानी गर्न गएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो यहाँ अहिले जुन ट्रिपरहरू गइरहेको छ, ट्रिपरहरू एकदमै महत्त्वपूर्ण परियोजनाहरू है, नेपालका गौरव तपाईँको राष्ट्रिय गौरवको जुन परियोजना छ ती परियोजनाहरूको लागि आवश्यक सामग्रीहरू गइरहेछ। यो राष्ट्रिय गौरवकै लागि गइरहेको छ भनेर छुट्याउने चाहिँ के हो र कसरी? अहिले गइरहेको सबै राष्ट्रिय गौरवकै लागि गइरहेछ, महत्त्वपूर्ण सामग्री बोकेरै गइरहेको छ भनेर छुट्याउने केही छ प्रक्रिया? यसलाई डकुमेन्टेसन गर्न खोजेका छौँ जस्तो भनौँ न। अहिलेसम्म भएको छैन त्यो डकुमेन्ट? भएको छ। हामीकोमा हामीले पासपोर्ट उपलब्ध गराउँदाखेरि पनि उहाँहरूले चाहिँ त्यो डकुमेन्टेसन हामीकोमा मेल गरेर भए पनि पठाइदिनुहोस् होइन, त्यसमा आधारमा हामीले चाहिँ उहाँहरूलाई त्यो पासको उपलब्ध गराउने व्यवस्था गरेका छौँ। अनि यो जस्तो स्वास्थ्य अहिलेको प्रमुख चुनौती भनेको है त्यही नै हो, राष्ट्र होइन विश्वकै, त्यो चाहिँ बाटोमा कतै देखिएन। जस्तो उहाँहरूले त भन्नुभयो सङ्घका अध्यक्षहरूले हामीले त्यो सबै व्यवस्था गरेर पठाएका छौँ, अब उहाँहरूले लगाउनु भयो होला फेरि भन्छौँ। तर यहाँको त हातमा प्रहरी प्रशासन सबै छ नि, अनि उहाँहरूलाई त अब बाटोमा जसरी अझै पुग्दैन भने अझै 2 ठाउँमा चेक पोस्ट राखेर भए पनि मास्क लाउनुपर्छ, ग्लोभ्स लाउनुपर्छ भनेर त्यो भिडभाडमा जाने सवारी साधनलाई त्यो भन्नुपर्ने हो है। हजुर, अब यो यस्तो देखियो, यो जस्तो उहाँहरूले पनि अलिकति अझै चाहिँ सचेतना कम हो कि जस्तो लाग्यो मलाई होइन। जस्तो अब हामीहरू सुरक्षा निकायको हाम्रो चाहिँ फिल्डमा खटिनु भएको साथीहरू लगाएर अरू हुँदाखेरि उहाँहरूले फेरि अदनपत्ता लगाइहाल्नुहुन्छ होइन। त्यसपछि अब कोही नहुँदाखेरि नलगाउने स्थिति चाहिँ देखियो। मैले पनि बाटोमा आउँदाखेरि यहाँले जुन देख्नुभयो नि मैले पनि देखेँ होइन। र अझै चाहिँ यो म के भन्छु भने जस्तो हाम्रो अहिले ट्रक व्यवसाय सङ्घको चाहिँ यहाँ साथीहरू हुनुहुन्छ होइन, अरू साथीहरू पनि हुनुहुन्छ सरकार राख्ने साथीहरू, उहाँहरूले त्यसलाई स्ट्रिक्टली तपाईँले भोलि चाहिँ त्यो जुन एउटा स्वास्थ्य सामग्रीहरू भनौँ न, मास्कको कुराहरू भयो, सेनिटाइजर युज गर्ने कुराहरू अथवा सामाजिक दूरी कायम गर्ने सन्दर्भमा तपाईँले त्यो कायम गर्नु भएन भने तपाईँको सजायको भागीदार हुनुहुन्छ र हामी त्यसमा केही पनि गर्न सक्दैनौँ भने उहाँले अझै स्ट्रिक्टली भनिदिनु भयो भने उहाँले त्यो गर्नु होला अथवा त्यो चाहिँ एउटा चाहिँ प्रिकसन अपनाउनु होला जस्तो मलाई लाग्छ। जस्तो यहाँबाट अहिले पनि सयौँ हजारौँ त नभनौँ, सयौँ गाडी त अहिले पनि गुडिरहेकै छ। त्यो गुडिरहेको अवस्थामा जस्तो अहिले नाकढुङ्गामा सेनिटाइज गर्ने एउटा त्यो बनाएर विशेष त्यो व्यवस्था गरेर त्यहाँबाट जाने आउनलाई गरिन्छ है। अब यहाँ त जस्तो सङ्क्रमित पनि भेटिसकेको अवस्था छ जुन यति बेला खुसीको कुरो कि उहाँ नेगेटिभ आएर अहिले सेनिटाइज त्यो क्वारेन्टाइनमै हुनुहुन्छ है। अनि यो त्यस्तै गरिकन यहाँ अन्य ठाउँबाट भित्र प्रवेश गर्नको लागि गर्ने मानिसहरूको लागि बाहिरबाट आएका यही धादिङवासीहरूको लागि चाहिँ तपाईँले के व्यवस्था गर्नुभएको छ? हामीले यसको सन्दर्भमा हामीले चाहिँ सबै पालिकाहरूसित समन्वय गरेर विशेष गरी अब जस्तो कस्तो रहेछ भने उहाँको पहिचानको कुरो महत्त्वपूर्ण हुँदो रहेछ होइन। जस्तो अब कुनै वार्डमा एउटा पालिकाको कुनै वार्डमा को आएको छ भन्ने सन्दर्भमा उहाँहरूले विशेष त्यसबाट चाहिँ चनाखो भएर
एउटा चाहिँ त्यो बारेमा चाहिँ उहाँहरूले एउटा पहिचान गराउनु भयो भने हामीले के भनेका छौँ भने कम्तीमा बाहिरबाट आउने होला उहाँहरूले चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नुहोस् र सबै पालिकाहरूले सम्भवतः एउटा क्वारेन्टाइनको लागि पनि उहाँहरूले चाहिँ केही व्यवस्थाहरू गर्नुभएको छ भने त्यसलाई त्यो भइसकेपछि जस्तो 2 हप्ता हुनसक्छ 3 हप्ता हुनसक्छ त्यसपछि क्वारेन्टाइनमा राखिसकेपछि त्यसपछि मात्रै उहाँहरूलाई चाहिँ आफ्नो चाहिँ घरमा चाहिँ जाने व्यवस्था गराउनुहोस् भनेर हामी सबै पालिकाहरूसित यस किसिमको समन्वय गरिरहेका छौँ। जस्तो यहाँलाई यो कुरा सानो एउटा मेरो जिज्ञासा हो, एउटा व्यक्ति जो पोजिटिभ भयो र उपचारपछि नेगेटिभ आयो, ती व्यक्तिलाई लिन जाने समेत न उनका परिवार थिए न गाउँपालिकाका कुनै व्यक्ति थिए, अन्य व्यक्तिले लिएर आएको अवस्था छ र अहिले पनि घर लगिसकेको छैन, अहिले पनि क्वारेन्टाइनमै छ। यो के चेतना नपुगेकै हो है? अझै चेतना जति हामीले खोजेको त्यति पुगेको छैन अझै पनि। यस्तो रह्यो, यो मैले यो बारेमा चाहिँ बुझ्दाखेरि उहाँको चाहिँ विवाह भएको रहेनछ, उहाँको बुवा आमाहरू पनि बिरामी, एउटा बुढो भइसकेको बिरामी पनि र उहाँको अर्को चाहिँ भाइ पनि बिरामी हुनुहुँदो रहेछ। त्यो हुँदाखेरि उहाँहरू एक हिसाबले अब त्यो जाँदाखेरि फेरि चाहिँ भोलि त्यो फर्किने हो कि सङ्क्रमण बढ्ने हो कि भन्ने हिसाबले उहाँहरूले चाहिँ त्यस किसिमको तुरुन्त उहाँहरूलाई त्यो भित्राउनको लागि अलिकति हिचकाउनु हो कि जस्तो हामीलाई लाग्यो होइन। त्यो हुँदाखेरि हामीले सम्बन्धित पालिकाको प्रमुखसित यो बारेमा उपप्रमुखसित हामीले धेरै कुराहरू गरिरहेका छौँ। पनि मलाई लाग्छ जुन यहाँले भन्नुभयो नि चेतनाका कुराहरू अब उहाँलाई घरमै राखेर आफ्नो एउटा पारिवारिक वातावरणमा रहेर भनौँ न फुल्ली रिकभर भएको अवस्था हो भने उहाँलाई चाहिँ हामीले त्यस हिसाबले ल्याउँदाखेरि समस्याहरू रहँदैनन् अथवा स्वास्थ्य सम्बन्धी अरू समस्याहरू पनि रहँदैनन् भन्ने किसिमको चेतना उहाँको परिवारमा र उहाँसित चाहिँ एउटा जुन चाहिँ एउटा छरछिमेकमा पनि त्यो पुग्यो भने मलाई जहाँसम्म लाग्छ यो चाहिँ अबको दिनहरूमा यो समस्याकै रूपमा नरहला, यो समाधान होला जस्तो मलाई लाग्छ। जबकि यो प्रमुख दायित्व यहाँहरूकै हो। फेरि हामीले कोअर्डिनेसन गरिराखेका छौँ। जस्तो जुन यहाँहरूले कुरा उठाउनु भयो, जब उहाँ चाहिँ यहाँबाट चाहिँ टेकुबाट उहाँ चाहिँ सन्चो भएर धादिङमा आउनुभयो होइन, धादिङमा आइसकेपछि त्यसपछि उहाँलाई केही समय हामीले चाहिँ क्वारेन्टाइनमा राख्ने भन्ने किसिमको कुराहरू गऱ्यौँ र पछि चाहिँ त्यो पालिकाको प्रमुख उपप्रमुखज्यूहरू हाम्रै चाहिँ जिल्ला प्रशासन कार्यालयमा आउनुभएको थियो र हामीले त्यो बारेमा कुराकानी गर्दाखेरि यो हामी समन्वय गर्छौँ सर, हामी सकेसम्म छिटोभन्दा छिटो उहाँलाई उहाँको घर परिवारमा उहाँको चाहिँ सामाजिक उसमा चाहिँ उहाँलाई त्यस किसिमले घुलमिल हुने वातावरण हामी सृजना गर्छौँ भनेर उहाँले पनि भनिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ यो छिटै नै यस किसिमको वातावरण सृजना होला जस्तो मलाई पनि लाग्छ। हस् धन्यवाद। हस् धन्यवाद। पक्कै पनि धादिङबाट एकजना सङ्क्रमित पनि फेला परिसक्नु भएको छ र उहाँ अहिले नेगेटिभ भएर क्वारेन्टाइनमा हुनुहुन्छ। उहाँ उपचार पश्चात स्वस्थ भइसक्नु भएको छ, तर चेतनाको कमीले गर्दा र उहाँको आफ्नो विवाह नभइसकेको कारणले गर्दा पनि उहाँको परिवार अहिलेसम्म लिन नआएको अवस्था छ र उहाँको घरमा फेरि बिरामी वृद्ध आमा बुवा भएको कारण नलिन आएकोले अहिले पनि उहाँ क्वारेन्टाइनमै हुनुहुन्छ, एक्लै बसिरहनु भएको छ, अवस्था त्यो छ। र उहाँले भनि पनि सक्नु जति चेतना फैलाउनु पर्ने हो त्यति चेतना फैलाउन नसकेको पनि हामीले जानकारी अहिले उहाँले गराइसक्नु भएको छ, सहायक प्रमुख जिल्ला अधिकारी रुद्रबहादुर मल्ल। र अब यसै गरिकन हामी ट्रेड युनियन महासङ्घ केन्द्रीय अध्यक्ष तथा प्रदेश सांसद जगत सिमखडालाई हामी बोलाउन चाहन्छु। जस्तो उहाँ पनि अब आइसक्नु भएको छ, यहाँलाई हामीले धेरै बेर कुराए पनि यहाँलाई सबभन्दा पहिला त कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो यति बेला टिप्परहरू चलिरहेको छ, केही भए पनि कामहरू भइरहेको छ, यसलाई कसरी लिनु भएको छ? यो टिप्परहरू चलेको छ, अहिले सरकारले पनि राष्ट्रिय गौरवका योजनाहरूलाई अगाडि बढाउने भनेको पनि छ, तर टिप्परहरू अहिले चलिरहेछ त्यो सेफ्टीका कुराहरू कुनै पनि चाहिँ त्यो उही छैन। जस्तै अब अहिले सरकारले अत्यावश्यक क्षेत्रहरू जस्तै हस्पिटलको कुरा अनि खाद्यान्नको कुरा तरकारीका कुरा हैन दुधहरूको लगायतका कुराहरूमा अत्यावश्यक क्षेत्रहरूमा सञ्चालन गर्ने भनेर भनेको छ। त्यो मध्ये राष्ट्रिय गौरवको योजनाहरू पनि अब चाहिँ अगाडि बढाउने भनेको छ, तर त्यहाँ काम गर्ने श्रमिकहरूको विषयमा चाहिँ त्यति गम्भीर देखिँदैन। जस्तै मैले अहिले भर्खरै टिप्पर व्यवसायी क्रसर व्यवसायीहरूको कुरा पनि चाहिँ सुने, तर अहिले सबभन्दा ठुलो कुरा चाहिँ श्रमिकहरूको स्वास्थ्यको कुरा चाहिँ प्रधान हो। अहिले चाहिँ के हो भने स्वास्थ्यको कुरामा कति पनि ख्याल नदिएको हामीले चाहिँ अब त्यो पायौँ। हामीले केही श्रमिकहरूसित पनि हामी भेट्यौँ, हामीले कुराकानी गऱ्यौँ हैन, मास्कका कुराका भयो, त्यो सेनिटाइजरहरूका कुरा भयो, अब जस्तै त्यो इन्सुरेन्सका कुराहरू भए, यो केही पनि छैन। त्यसकारण के हो भने
त्यो गाडी त मेसिन हो, त्यो श्रमिकलाई पनि मेसिनै जस्तो गरेर चाहिँ काममा लाउने भने चाहिँ अहिले मुनाफाको बेला होइन, अहिले चाहिँ यो महाविपत्तिलाई रोक्ने बेला हो, अहिले चाहिँ मुनाफा गर्ने व्यवसाय चलाउने बेला होइन। त्यस कारणले के हो भने हामीले सरकारसँग पनि यो बिचमा चाहिँ आपूर्ति वाणिज्य मन्त्रालयसँग छलफल गर्दा होस् या चाहिँ श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयसँगको मिटिङमा होस्, हामीले के भनेका छौँ भने अहिले यतिखेर अत्यावश्यक क्षेत्रमा चाहिँ अब त्यो काम गर्नै पर्यो। जस्तै चामल मिल चलेन भने खानेकुरो हुँदैन, जस्तै तरकारी आएन भने खानेकुरा भएन, जस्तै हस्पिटलमा काम गरेन भने उपचार हुँदैन, एम्बुलेन्स चलाएन भने बिरामी लान सकिँदैन। यस्तो अत्यावश्यक क्षेत्रभन्दा बाहेक अहिले विपत्तिलाई रोक्ने बेला हो। अहिले चाहिँ उद्योग कल कारखाना चलाउने विकास निर्माणको कामहरू गर्नुपर्छ भन्ने अहिले यो चाहिँ 10 दिन 15 दिनको विकासले केही पनि हुँदैन। त्यस कारणले हाम्रो अहिले जोड भनेको अत्यावश्यक क्षेत्रमा काम गर्ने, अरू बाँकी चाहिँ यो लकडाउनमा चाहिँ जानुपर्छ र यसलाई पालना गर्नुपर्छ भन्यो। जहाँ श्रमिकहरूले काम गरेका छन् स्वास्थ्यको बारेमा रोजगारदाताहरू सरकारहरू बेखबर हामीले चाहिँ देखिरहेछौँ, यो आपत्तिजनक छ। तपाईँ पनि त एउटा सरकार नै हुनुभयो नि त, प्रदेश सभा संसद बनेपछि तपाईँ पनि त एउटा सरकार नै हुनुभयो, अनि तपाईँहरूको दायित्व पनि त देखिएन नि यति बेला। तपाईँहरूले खालि अब भएकोलाई विरोध गर्ने नभएकोलाई विरोध गर्ने कि होइन यो हुनुहुन्न भनेर तपाईँहरूले अब प्रदेश सरकारबाटै यसलाई स्थापित गराउने त होइन। म एउटा सदस्य हो, तर मैले देख्ने कुरा चाहिँ के हो भने सरकारले, म एउटा ट्रेड युनियनको चाहिँ प्रतिनिधि पनि हो, सरकारले गरेका कामहरू राम्रा छन् भने त्यसलाई सपोर्ट गर्ने। जस्तै धादिङको जिल्ला प्रशासनले यो लकडाउनको अवधिमा राम्रो काम गरेको छ, मैले चित्त बुझेको छ। सिडिओ साहब, एसपी साहब लगायतको सिङ्गो चाहिँ धादिङको प्रशासनलाई मैले धन्यवाद पनि दिएको छु। तर केन्द्र सरकारले नलिएको पहल कदमी, प्रदेश सरकारले नलिएको पहल कदमी, स्थानीय सरकारले नलिएको पहल कदमीलाई सबै जिम्मा लिएर चाहिँ यो राम्रो छ म चाहिँ भन्न सक्दिनँ। त्यस कारणले के हो भने हामीले, म ट्रेड युनियनको अध्यक्ष पनि भएको, कार्यवाहक अध्यक्ष पनि भएको नाताले हामीले विज्ञप्ति निकालेका छौँ, सरकारलाई खबरदारी गरेका छौँ। पहल कदमी नपुगेको ठाउँमा पनि हामीले यो ठाउँमा पहल कदमी पुगेन भनेर चाहिँ सरकारलाई खबरदारी गरेका छौँ, एफएनसीसीआईलाई खबरदारी गरेका छौँ, होइन, यो चाहिँ यातायात व्यवसाय राष्ट्रिय महासङ्घलाई खबरदारी गरेका छौँ। सबै क्षेत्रमा हामीले खबरदारी गरेका छौँ र यो कोरोना भाइरससँग लड्नको निम्ति हामीले हाम्रो सङ्गठनका सबै संयन्त्रहरूलाई पूर्वमेचीदेखि पश्चिम महाकालीसम्म हामीले चलाएका छौँ र हामी यसमा लागेका छौँ। जस्तो तपाईँ ट्रेड युनियन महासङ्घका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र प्रदेश सांसद पनि हुनुहुन्छ। यहाँ अहिले मसँग कुरो गरिरहनु भएको छ र यसभन्दा केही दिन अगाडिसम्म हजारौँ मजदुरहरू जो यहाँ उनीहरूलाई एक छाक खान नपाएपछि, केन्द्र सरकारले भने जस्तो एक छाक खाने व्यवस्था नभएपछि उनीहरू पैदल हिँडेर कम्तीमा 400-500 किलोमिटरसम्म हिँडेको छ। जस्तो यहाँहरू यही महासङ्घ, ट्रेड युनियन महासङ्घ, अनेक युनियन र अनेक सङ्घहरूको नामले एउटा पावरमा पुग्नुहुन्छ र त्यति बेला चाहिँ यहाँहरू चुनाव प्रयोजनको लागि होस्, अन्य कुनै प्रयोजनको लागि उहाँ घर घरबाट बोलाउन सक्नुहुन्छ र यति बेला उहाँहरू मजदुरहरू, हजारौँ मजदुरहरू आपत विपदमा पर्दाखेरि चाहिँ यहाँहरूले घरसम्म जान्ने एउटा व्यवस्था समेत गर्न नसकेको पनि गुनासो आइरहेको छ। त्यतातिर चाहिँ यहाँहरू के भन्नुहुन्छ? होइन, यो चाहिँ के हो भने तपाईँले जुन क्वेसन सोध्नु भएको छ मेरो सवालमा त्यो लागु हुँदैन भन्छु म आफूलाई। किनभने जब धादिङमा चाहिँ मजदुरहरू काठमाडौँमा आइसकेपछि, अलपत्र भइसकेपछि धादिङको एसपी साहब, सिडिओ साहब लगायतका यहाँका चाहिँ गाउँपालिकाका चाहिँ प्रतिनिधिहरू, जनप्रतिनिधिहरू सबैलाई होइन हामीले हार गुहार गरेर, तपाईँलाई पनि थाहा छ चितवनको चाहिँ जो प्रशासनले रोक्दाखेरि पनि धादिङको प्रशासनसँग कोर्डिनेसन गरेर हामीले यहाँका अलपत्र परेका श्रमिकहरूलाई घर जाने व्यवस्था गऱ्यौँ। अर्को जब लकडाउन थपिनै जाँदाखेरि असङ्गठित क्षेत्रका मजदुरहरू अप्ठ्यारामा परे भन्ने भइसकेपछि मलाई थुप्रै मजदुरहरूले फोन गरेपछि काठमाडौँको बस पारमा 4 दिनसम्म पानीले रुच्दै दिनभरि बसेर हजारौँ श्रमिकहरूलाई चाहिँ गाडीको गाडी त्यहाँ चाहिँ जबरजस्ती चढाएर होइन सिडिओ साहबहरूसँग कोर्डिनेसन गरेर हामीले पठाएका छौँ। आजको दिनमा पनि सरकारले बाँडेको राहत प्रभावकारी भएन। कतिपय सङ्घ संस्थादेखि लिएर गएर व्यवसायहरू सबैलाई चाहिँ हामीले होइन झकझकेका छौँ, त्यो राहत पनि हामीले वितरण गरिरहेका छौँ। त्यस कारणले आजको दिनमा चाहिँ के हो भने हामी उद्धार गर्ने सवालमा, राहत वितरण गर्ने सवालमा, श्रमिकको मुद्दा उठाउने सवालमा 1 इन्च पनि हामी चुकेका छैनौँ। जबकि यति भनिरहँदा फेरि अस्ति विराटनगरबाट आएको बस चाहिँ फर्काइयो है तपाईँकै यो धादिङ जिल्लाबाट?
हैन। यो चाहिँ के हो भने अब यो केन्द्र सरकारको पोलिसी हो। हामीले चाहिँ के हो भने जब उता चाहिँ यो कोरोना भाइरसको सङ्क्रमण देखिसकेपछि बाहिरबाट चाहिँ अपरझट आउँदाखेरि त्यसलाई चाहिँ क्वारेन्टाइनमा राख्ने, त्यसलाई चाहिँ भनौँ न चाहिँ जाँच गर्ने व्यवस्था केन्द्र सरकारले मिलाउनु पर्थ्यो। यो केन्द्र सरकार यो विषयमा चाहिँ चुकेको छ। हामीले लकडाउनको अवधि लकडाउन सुरु गर्ने बेलामा पनि कमसेकम 5 दिन 7 दिन टाइम दिएर लकडाउन गरेको भए हैन, अथवा यो कोरोना भाइरस जब चाइनाको वुहान प्रान्तमा सुरु भइसकेपछि अमेरिका युरोप सबै यसले चाहिँ हैन फैलिसकेपछि नेपालमा आउँछ भनेर पूर्व तयारी गरेर चाहिँ यसलाई रोकथामकोतिर लागेको भए आज यो स्थिति अलिक कम आउँथ्यो। त्यसकारणले त्यो गाडी जो रोकियो त्यो पछि हामीले चाहिँ त्यसलाई यसरी गाडी फर्काइयो रोक्यो भन्ने पनि सुन्यौँ। अब त्यो विषयमा पनि हामीले चाहिँ छलफल हाम्रो ठाउँबाट भयो। हामीले सम्बन्धित ठाउँहरूमा मन्त्रालयहरूमा हामी जाँदाखेरि हामीले कुरा उठाएकै छौँ र अहिले फेरि पनि हामी के भन्छौँ भने अब लकडाउन थपिँदै जाँदाखेरि श्रमिकहरूको दैनिकी कष्टकर बन्दैछ। सरकारले यो रोग भाइरसले भन्दा भोग भाइरसले मर्ने खतरा बढी चाहिँ सिर्जना भएको छ। यस्तो पनि आउन सक्छ कि सरकारले गरेको लकडाउनको श्रमिकहरूले मजदुरहरूले असङ्गठित क्षेत्रका श्रमिकहरूले अवज्ञा गरेर चाहिँ सडकमा निस्किन सक्ने त्यो वातावरण नि हुनुपर्छ। त्यो वातावरण आउन सक्छ जस्तै इन्डियाको चाहिँ बम्बईमा त्यो वातावरण बन्यो नि। त्यसकारण यो विषयमा चाहिँ नकारात्मक पाठबाट नकारात्मक शिक्षा लिने र सकारात्मकबाट सकारात्मक शिक्षा लिने अहिले संसारभरिको कोरोनाबाट चाहिँ जो नकारात्मक र सकारात्मक दुईवटा पाटा छन् त्यसबाट चाहिँ पाठ सिक्नुपर्छ सरकारले भन्ने अहिले मलाई लाग्छ। जस्तो अब अन्तिममा यति बेला तपाईँको धादिङ जिल्ला र त्यसै गरिकन पुरा देशभरिका मजदुरहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब अहिले मैले यति बेला चाहिँ सम्पूर्ण चाहिँ श्रमिकहरूलाई मैले के भन्न चाहन्छु भने र अहिले श्रमिकलाई भन्दा पनि मैले पहिलो कुरा सरकारलाई र रोजगारदातालाई के भन्छु भने रोजगारदाताहरूले मुनाफाको निम्ति श्रमिकलाई चाहिँ काममा लगाउने हो। चाहिँ मजदुरहरू चाहिँ आफ्नो जीविकोपार्जनको निम्ति जीवन धान्नको निम्ति रोजगारदाता कहाँ काम गर्ने हो। राज्यले चाहिँ रोजगारदाताहरूलाई पर्ने समस्यामा राज्यले भोलिको दिनमा हेर्ने र आजको दिनमा चाहिँ रोजगारदाताहरूले श्रमिकले खाइपाइ आएको तलब भत्ता चाहिँ सुविधा चाहिँ दिएर सहयोग गर्ने यो विषयमा चाहिँ जानुपर्छ। र अहिले सिङ्गो देश एक ढिक्का भएर कोरोना भाइरसको चाहिँ हैन यो प्रतिकार गरेर यसलाई परास्त गरेर समृद्ध नेपाल हामी सबै मिलेर बनाउनतिर जानुपर्छ। अन्तमा म फेरि के भन्छु भने अहिले विकासका कुरा धेरै आछन् हैन। हामीले धेरै विकास देखिसक्यौँ। जब विकास के भने चैत वैशाख जेठमा हुने विकास अझ खतरनाक विकास छ नेपालको सन्दर्भमा। अहिले 15 दिन 20 दिन 1 महिना विकास नभएर केही पनि हुँदैन। विनाशलाई रोक्नु ठुलो कुरा हो। त्यसकारणले म अहिले चाहिँ अत्यावश्यक क्षेत्रभन्दा बाहेक अरू क्षेत्र चाहिँ सरकारको लकडाउन अवधिमा खोल्ने यो चाहिँ चलाउने भन्ने कुरा पनि त्यो हुन सक्दैन। अर्को कुरा जुन उद्योग कल कारखाना अहिले खुन्छ त्यो सबै उद्योग कल कारखानालाई क्वारेन्टाइनको रूपमा परिणत गरेर चाहिँ काममा लगाउन र चाहिँ मजदुरहरूको चाहिँ सुरक्षा स्वास्थ्य सुरक्षा लगायतका चाहिँ इन्सुरेन्सहरूको कुराको निम्ति चाहिँ सबै व्यवसायी सरकारले चाहिँ ध्यान दिनुपर्छ भन्ने मैले यति भन्न चाहन्छु। हस् धन्यवाद। हस् धन्यवाद। पक्कै पनि हो यति बेला रोगले भन्दा भोकले मर्ने हो कि भन्ने एउटा चिन्ता छाएको छ देशमा के विश्वमै। तर हामी अहिले समग्र हाम्रो मुलुकको कुरा गरौँ। उहाँले बडो सान्दर्भिक कुराहरू गरेर जानुभयो। यति बेला लकडाउनलाई सबैले अक्षरशः पालना गर्नुपर्छ र यदि उद्योगहरू किनभने यो औद्योगिक कोरिडोरको रूपमा पनि विकास भइरहेको छ र यो यदि उद्योगहरू सञ्चालन गर्ने नै हो भने एउटा क्वारेन्टाइनको व्यवस्था गरेर भित्रैबाट जति पनि त्यहाँ मजदुरहरू छन् काम गर्ने कर्मचारीहरू छन् उहाँहरूलाई भित्रै लकडाउन गरेर क्वारेन्टाइनमा राखेर त्यहीँबाट काम गरेर त्यहीँबाट उत्पादन गरेर बाहिर पठाउने व्यवस्था गर्न सक्यो भने यदि ठिक हुन्छ। होइन भने पक्कै पनि अहिलेको अवस्था भयावह छ। जस्तो अहिले भर्खरै छिमेकी राष्ट्र भारतले अझै पनि फेरि 14 दिन थपेको छ र अब यहाँ चाहिँ खुकुलो पार्ने कुरो पनि भइरहेको छ। तर खुकुलो कुन अवस्थामा पार्ने हो कसरी पार्ने हो र के गर्ने हो कहाँ पार्ने हो यी बाहिर आइसकेको छैन। पक्कै पनि राज्य र देशले यसमा गम्भीरतापूर्वक सोचिरहेकै होला। र आजको यो कार्यक्रममा क्यामेरामा साथ दिनुहुने हाम्रा गोपाल पङ्गेनीका साथ धादिङबाट रिपोर्टिङ गरिरहनुभएका तर बागमती प्रदेशका सहायक ब्युरो प्रमुख बासु श्रेष्ठ लगायत सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यही सम्पन्न भएको म घोषणा गर्दछु। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।